अन्तत 70 जनाको लाश भेटियो। यही दन्दन बल्दै गरेको जहाजसँगै कलिलै उमेरमा हजारौं सपनाहरू जलेर खरानी भए एयर होस्टेज ओसिन आले मगरका। एयर होस्टेज असिन केही समय मात्र भएको थियो भर्ती भएकी, यति एयरलाइन्समा यति नै रह्यो उनको यात्रा। काठमाडौँबाट पोखराका लागि उडेको विमान आइतबार बिहान दुर्घटनामा परेको छ। बिहान 11 बज्नुभन्दा केही बेर अगाडि यति एयरलाइन्सको विमान दुर्घटनामा परेको हो। विमानले विमानस्थलबाट अवतरणका लागि अनुमति पाइसकेको थियो, तर अवतरणका लागि प्रयत्नर विमान दुर्घटनामा परेको बताइएको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा पर्ने चालक दरका 4 मध्ये थिइन् ओसिन आले मगर। एयर होस्टेज ओसिन करिब 5 अगाडि मात्र यति एयरलाइन्समा भर्ती भएकी थिइन्। ओसिनले केही वर्ष अघि सहारा एयर होस्टेज एकेडेमीबाट एयर होस्टेजको कोर्स गरेकी थिइन्। उनले आफ्नो सपना साकार बनाउन भने केही समय प्रतीक्षा गर्नु परेको थियो। पहिलो पटक यति एयरलाइन्समा नाम निकालेपछि उनी निकै उत्साहित थिइन्। टिकटकमा निकै सक्रिय ओसिन कहिलेकाहीँ विमानभित्र पनि भिडियो बनाएर पोस्ट गर्थिन्। चितवन घर भएकी ओसिन काठमाडौँमा बसेर यतिको जागिर खाइरहेकी थिइन्। तर उनको उडान यात्रा लामो समय हुन सकेन। आज भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परी उनको मृत्यु भएको छ। दुर्घटनामा परेको विमानमा कुल 68 यात्रु र 4 चालक दरका सदस्यहरू थिए। चालक दरका सदस्यहरूमा कमल केसी, अन्जु खतिवडा, सिर्जना हुकुन्चुल र ओसिन आले मगर रहेका नेपाल नागरिक उडान प्रविधिकरणद्वारा जारी विज्ञप्तिमा भनिएको छ। त्रिभुवन विमानस्थलको कन्ट्रोल रुममा पुगे प्रधानमन्त्री र गृहमन्त्री। पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनाबारे विवरण लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले विमानस्थलको कन्ट्रोल रूपमा बसेर दुर्घटनाको अपडेट लिइरहेका छन्।